राप्ति दर्पण टेलिभिजन को विशेष कार्यक्रम अतिथि विशेष उहाँलाई हार्दिक स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी समष्टिगत रूपमा दाङ जिल्लाको के छ त शान्ति सुरक्षाको अवस्था कर्मचारी तन्त्र एवं विविध विषयवस्तुहरूमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू। दाङ जिल्लामा आगमन भएको कहिले? करिब 4 महिना पुरा हुन थाल्यो। 4 महिना कस्तो मान्नुभयो यो जिल्ला? म चाहिँ अत्यन्त रमाएको छु। एक त मेरो क्षेत्रीहरूमा पनि यससँग चाहिँ अट्याचमेन्ट छँदैछ। दोस्रो पाटो दाङ आफैमा चाहिँ आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, भौगोलिक सबै रूपमा सम्पन्न जिल्ला पनि हो र यसको भूगोल, परिवेश, देशको ठुलो जिल्ला पनि हो, राजमार्ग लगायतका कुराहरू पनि छन्, सीमा नाकाका कुराहरू पनि छन्। त्यसो हुँदा चाहिँ मैले एक त अब आफ्नो करियरमा रमाउने पाटो, आफूले गर्नुपर्ने कर्तव्य निर्वाह गर्ने पाटो पनि छँदैछ। दोस्रो पाटो मैले सिक्ने अवसर पनि थुप्रै पाएँ। यहाँको समग्र परिवेश बसाइ सुखद छ अहिलेसम्मको पनि, अहिलेसम्म राम्रो छ। यहाँले गर्नुपर्ने काम एउटा शान्ति सुरक्षाको जिम्मेवारी पनि यहाँलाई प्राप्त भएको छ। समष्टिगत रूपमा जिल्लालाई आकलन गर्दा के छ सुरक्षा चुनौतीका कुरा? सुरक्षा अब जहाँ समाज हुन्छ, सामाजिक गतिविधि हुन्छन्, त्यहाँ पक्का पनि सुरक्षाको चुनौती भइ नै हाल्छ। तर पनि दाङ जिल्ला समग्रमा शान्तिपूर्ण छ। हामीले हाम्रा सुरक्षा प्रभावकारिता अत्यन्तै बढाएको पनि अवस्था छ र जो अनुमति पनि गर्नुभएको होला, छिटपुट भएका घटनाहरू हुनसक्छन्, हामीले त्यो नियन्त्रणमा लगिहाल्ने र समग्रमा जिल्लाको सुव्यवस्थाको पाटो नै राम्रो छ। हामी हाम्रा युनिटहरूलाई, हाम्रो समग्र संयन्त्रलाई परिचालन गरेका छौँ। पछिल्लो समय अब विप्लव समूहलाई पनि एउटा सुरक्षा चुनौतीको रूपमा लिने गरेको छ राज्यले, के छ दाङमा पनि चुनौती छ? पक्का पनि गतिविधिहरू हुन सक्छन् विप्लव समूहको गतिविधि, तर पनि हामीले नियन्त्रण राखेका छौँ। अहिलेसम्म त्यस्तो छैन, थ्रेट छैन, हुनसक्ने सम्भावना पनि कम छ त्यही खालको गति। अब दाङ जिल्ला एउटा नाकासित पनि जोडिएको जिल्ला हो, भारतसित प्रत्यक्ष नाका जोडिएको जिल्ला हो, तर नाका क्षेत्र पनि त्यति सुरक्षित मानिन्न सुरक्षाको दृष्टिकोणले, यहाँको अनुभव के छ? हाम्रो सीमा भारतसँग लामो छ, 83 किलोमिटर सीमा छ हामीसँग, र हामीले त्योभन्दा नेपाल सरकारको नीति चालु आर्थिक वर्षभित्र करिब 12 बिओपी बोर्डर आउटपोस्ट स्थापना गरिसक्ने भन्ने नियम छ। 3 अलरेडी बसिसकेका स्थायी संरचनाहरू र बाँकीमा अस्थायी संरचनाहरू बसेको अवस्था छ, र हामी चाँडै नै हाम्रो स्रोत साधन क्षमताले भएसम्म सबै बिओपीहरू स्थापना गरिसक्छौँ चालु आर्थिक वर्षभित्र। यहाँले भने जस्तो पक्का पनि सीमा क्षेत्रमा चुनौती हुन्छ, अरू आपराधिक गतिविधिको पनि सम्भावना रहन्छ, सीमा सुरक्षा हाम्रो लागि पनि थ्रेड हुन्छ। त्यसो हुँदा चाहिँ हामीले यो मामिलामा सचेत छौँ, सतर्क छौँ, र त्योभन्दा हामीले हाम्रो सुरक्षा समितिबाट बारम्बार सीमा क्षेत्रमा अनुगमन गर्ने गरिरहेका छौँ। लगभग म आइसकेपछि पनि 5 जति सीमा क्षेत्र, सीमा नाकाहरू अनुगमन गरिसकेका छौँ, त्यहाँको वस्तुस्थितिहरू रिपोर्टिङ गरिसकेका छौँ, हामी संवेदनशील छौँ। हाम्रो अब भर्खरै मात्र नेपाल सरकारले फेरि नाकाहरू खोलाएको अवस्था छ, कोइलाबास के भयो सुचारु भयो कि? कोइलाबास नाका पनि अहिले खोल्ने मध्येको परेको छ र त्यसमा चाहिँ केही शर्तहरू छन्, जस्तै नाका खोल्दाखेरि अहिलेको कोभिड र अहिलेको नयाँ कोभिडको भेरिएन्ट छ, त्यो जोखिम समेतलाई हामीले आकलन गर्नुपर्ने अवस्था छ, र आदेशमा पनि नेपाल सरकारको जुन आदेश आयो त्यो आदेशमा पनि सीमाबाट छिर्ने मान्छेहरू, स्थल नाकाबाट छिर्ने मान्छेहरूलाई स्वास्थ्यको पूर्ण सुरक्षाको मापदण्डका पालना कुरा, विशेष गरी 72 घन्टाभित्रको रिपोर्टहरू, नेगेटिभ रिपोर्ट, PCR चाहिन्छ भन्ने छ। तथापि हामीले स्थानीय स्रोत साधनलाई उपयोग गरेर हामी पूर्ण सुरक्षा सतर्कताका साथ नेपाली नागरिकलाई नेपाल भित्रनलाई व्यवस्थापन गरेका छौँ। भन्सार पनि कोइलाबासको त्यति राम्ररी चल्न सकेको छैन, समष्टिगत रूपमा भन्नुपर्दा कोइलाबास नाका पुरानो लयमा अझै फर्किन सकेको छैन, यसका पछाडिका कारण केही सूक्ष्म तरिकाले यहाँको अध्ययन दाङ जिल्ला आइसकेपछि केही गर्नुभएको छ? हामीले त्यो छलफल पनि गऱ्यौँ, हामीले पनि किन चाहिँ कोइलाबास नाका पुरानो नाका मध्येको हो तर पनि किन चाहिँ भने जतिको प्रभावकारी छैन त्यहाँको गतिविधि भन्ने हिसाबमा हामीले छलफल पनि गऱ्यौँ। अब पछिल्लो बेलामा हाम्रा कोइलाबास नाकाभन्दा वरिपरिका अरू नाकाहरू, जिल्लाका नाकाहरू बढी सुचारू भए र
आवागमन पनि सजिलो छ यातायातको मुख्य कुरा यातायात हो हाम्रो नाकामा यातायातको पहिला त अब हाम्रो पट्टिको बाटो पनि सजिलो थिएन अहिले बल्ल राम्रो पिच भएको छ र उतापट्टि पनि अब जङ्गल एरिया छ इन्डियातिर पनि त्यसमा त बजार पनि अलिक टाढा छ त्यो चाहिँ पनि 20-25 किलोमिटर टाढा छ त्यसमा त दुवैतिरको बोर्डर एरिया चाहिँ अलिक आइसोलेट खालको छ त्यो छ र अर्को चाहिँ हामीले कोइलाबास नाकालाई व्यवस्थित गर्ने हिसाबमा त्यहाँको अब सहरीकरणका कुराहरू होला वनसार व्यवस्थापनका कुराहरू होला त्यहाँ आइसकेपछि चेक जाँच गर्ने मेकानिजम होला जनशक्तिको व्यवस्थापनको पाटो छ त्यो पाटो अहिले पनि कमजोर छ जस्तो त्यहाँ एउटा नासुको व्यवस्था छ वनसारमा त्यो भन्दा आँकालो नै हाम्रो चाहिँ 14-15 लाख मात्रै छ त्यसो भन्दा सानो वनसारकै रूपमा छ तर पनि हामीले भोलि हाम्रो गतिविधिहरू आर्थिक गतिविधिहरू बढ्यो भने पक्का पनि उनीहरूलाई नाका चाहिँ सुचारु यसमा अब भारतको भूमिका पनि त्यत्तिकै रहन्छ कि अथवा नेपालले मात्रै चाहेर त्यो नागालाई पुरानोमा दुवै देशकै चाहिन्छ जस्तो चाहिँ भारतपट्टिको भन्सार नै छैन अहिले त्यसो हुँदा चाहिँ भन्सार चेक जाँचको पाटो त दुवै देशको बोर्डरमा हुनुपर्छ त्यो नहुँदाखेरि हामीले मात्रै गरेर भएन हाम्रो सामानहरू पैठारी गर्न सक्ने ठाउँ त रहेन त्यसो हुँदा दुवैतिरको छिमेकी राष्ट्र काउन्टर मिटिङहरू यो बिचमा भएका छैनन् नेपाल भारत आजभोलि यो कोभिडको कारणले भएको छैन सम्भवतः चाँडै होला नागामा पनि पुगे भन्नुभएको छ नागावासीका समस्याहरू नयाँका नागरिकका समस्याहरू मूलत के छन् नागावासी अब त्यहाँ पुगिसकेपछि साँच्चै पीडा हुन्छ नेपाली नागरिक भएर पनि हरेक कुरो भारतसँग डिपेन्ड गर्नुपर्ने अवस्था छ त्यहाँको इभन टेलिफोन पनि हामीसँग राम्रो नलाग्ने अब अरू चाहिँ जीवनोपार्जनका सामान्य कुराहरू पनि हाम्रो नागरिकले राम्रोसँग पाएका छन् दुःखका साथ गर्नुपर्छ त्यहाँ गइसकेपछि मूलत उहाँहरूको माग चाहिँ अब एउटा त पूर्वाधारै भयो आफ्नै वडामा वडा नम्बर 7 राजपुरको वडा उता सीमाबाट भवाई भैँसाईबाट यता राजपुरको वडामा आउनलाई लगभग 4-5 घन्टा जति बाइकमा हिँड्नुपर्ने अवस्था छ बाटो पूर्वाधार छैन एक नम्बरको दुईवटा दोस्रोमा चाहिँ टेलिफोनको टावरहरू उपलब्ध नहुने र उपलब्ध नहुने भएको कारणले त्यहाँका मान्छेलाई सम्पर्कबाट बाहिर हुनुहुन्छ दोस्रो पाटो छ तेस्रो पाटो अब त्यहाँको मान्छेको पक्का पनि गरिबी छ उनीहरूको जीवनस्तर उठाउनलाई त्यहाँको सम्भावना प्रशस्त छ जस्तो बाख्रा पालनको सम्भावना अति छ जङ्गली एरिया छ हामी आत्मनिर्भर हुनेतर्फ लाग्न सकिन्छ त्यहाँबाट मात्रै त्यसो भन्दा त्यहाँको नागरिकको जीवनस्तर उठाउने पाटो अब शिक्षा स्वास्थ्य पनि पछाडि छ त्यसो भन्दा अब समग्रमा एउटा नागरिकले पाउनुपर्ने आधारभूत सुविधा बाट त्यहाँ वञ्चित छन् अझै पाइएको छैन अब एउटा कुरा त के होला भने अब सरकार छ अब जनप्रतिनिधिहरू छन् यद्यपि स्थायी सरकार भनेको फेरि कर्मचारी स्थायी सरकार हुन्छ स्थायी सरकारको हैसियतमा कर्मचारी केही र जुन चालु बजेट हुन्छ जो कर्मचारीले नै विनियोजित गर्न पाउने त्यस्ता बजेटहरू लगेर पनि केही समस्या समाधान गर्न सकिन्छ अब विभिन्न खालका अफिसहरू छन् आफ्नो चरित्रको अफिस हुन्छ मैले त्यहाँ पुगिसकेपछि जुन समस्या देखिसकेपछि आफ्नै आँखाले मैले नेपाल टेलिकमको साथीहरूलाई पनि कुरा गरेको छु उहाँहरूको टिमै आएर अहिले चाहिँ गिद्ध लेख लगायतका अरू जुन फाउन्डेसन तयार भएको छ त्यो ठाउँमा जानुभएको छ हामी भएका स्थानीय स्तरमा समस्या सम्बोधन गर्नुपर्ने पाटोमा मैले कसर राख्ने अवस्था छैन र म त्यो तुरुन्तै सल्भ गर्छु जीवन स्तर उकास्ने कुरामा मैले सरसरी देखेको एउटा चाहिँ प्रशासनको मान्छे भएर प्रशासनिक दृष्टिकोणबाट हेर्दा त्यहाँका मान्छेले गर्न सक्ने सामान्य कृषि आर्जनका कुराहरू भनेको बाख्रा पालन भन्ने मैले सम्भावना भएको कुराहरू त्यसको लागि मैले यहाँको कृषिसँग सम्बन्धित कार्यको सरसर कुरा गरेका छु उहाँले चाहिँ आउँदो आर्थिक वर्षमा मैले ठुलो प्याकेजकै रूपमा त्यहाँको लागि कार्यक्रम राख्छु त्यसै गरी मैले पशु ज्ञान केन्द्रको साथीलाई कुरा गरेका छु हामी यी कुराहरू राख्छौँ हामीले गर्न सक्छौँ अब यसमा थोरै यहाँलाई काम गर्न समस्या त हुँदैन जस्तै यहाँ सङ्घ मात हुनुहुन्छ स्थानीय सरकार मात फेरि अरू कार्यालय भए हुनाले यहाँलाई त्यो फेरि अनुगमन गर्ने यहाँको निर्देशन मान्ने नमान्ने के हुन्छ कर्मचारी मान्ने हुन्छ नै जस्तो हामी त राज्यको स्वार्थको लागि काम गर्ने हो नागरिकको स्वार्थको लागि काम गर्ने हो पक्कै पनि तिन तहका सरकार छन् मेरो भूमिका तिन तहको सरकारबिचको समन्वय गर्ने पनि हो जिल्ला अधिकारी र सङ्घीय सरकारको प्रतिनिधिको नाताले तिनै तहको सरकारलाई मैले संयोजन गर्छु र मैले जिल्ला प्रमुखको हिसाबमा मैले चाहिँ निर्देशन दिन सक्ने उहाँहरूको नियन्त्रण गर्न सक्ने अनुगमन गर्न सक्ने त्यो भूमिका रहन्छ र मैले तालुक निकायमा त्यही किसिमको रिपोर्ट पनि गर्छु अब यिनी त अब दाङ जिल्लाको नागावासीका कुरा भए अब आम तौरले हेर्नुपर्दा विभिन्न कार्यालयहरूमा फेरि कर्मचारीहरूको ढिलासुस्तीका कारण सेवाग्राही फेरि गुनासो गर्ने गर्छन् दाङ जिल्लामा के छ यो छ कि छैन पक्का पनि हुनसक्छ त्यो बाटोमा त्यही भएर मैले चाहिँ आइसकेपछि अब
हाम्रो काम जिल्ला प्रशासन कार्यालयको काम र मेरो काम पनि जिल्लामा कर्मचारी तन्त्रको परिचालन गर्नु पनि हो मैले चाहिँ अब खटाउनै नसके पनि खटाउने उहाँहरूको खटाइ जनताप्रतिको जवाबदेता सेवा प्रभावकारी छ कि छैन भन्ने हिसाबमा मेरो भूमिका रहन्छ अब त्यसो हुँदा हामी हरेक महिनाको चार गते स्टाफ मिटिङ बस्छ भनेको समग्र कार्यालय प्रमुखसँग त्यसमा चाहिँ कतिपय एजेन्डाहरू इस्युजहरू जे थाहा हुन्छ मलाई त्यो कुरो स्वीकार गरेर सुधार गर्ने पाटो एउटा रहन्छ दोस्रो पाटोमा मैले चाहिँ जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओको नेतृत्वमा घोराई एरिया हेर्ने गरेँ इलाका प्रशासन कार्यालय लमईको इलाका प्रमुखको नेतृत्वमा लमई एरिया लगायतको अन्य एरिया हेर्ने गर्ने कारण तुल्सीपुरको इलाका प्रशासनको नेतृत्वमा त्यो एरिया हेर्ने गरिकन मैले एउटा कमिटी गठन गरिदिएको छु पहिले नै उहाँले मासिक रूपमा सूक्ष्म अनुगमन निगरानी राखेर पनि रिपोर्टिङ गर्नुपर्छ र त्यो चाहिँ कुन हदसम्मको अब केही गलत कुराहरू देखियो भने हामीले अख्तियारसम्मलाई जानकारी गराइदिने किसिमले चाहिँ तयार गरेका छौँ पक्का पनि अब हामीले हाम्रो ज्ञान क्षमता विवेक र हाम्रो दायरा कानुनी सीमा हुन्छ त्यो सीमाभित्र रहेर हामीले गर्नुपर्ने कामलाई चाहिँ गरिरहेको अवस्था छ हो नागरिकहरूको गुनासो के पनि एउटा रहन्छ भने ढिला सुस्तीको सम्बन्धित यहाँले अनुगमनको पाटोलाई केन्द्रित गरेर अगाडि बढेको भन्नुभएको छ जस्तै अब व्यवहारमा पनि व्यवहार पनि राम्रो भएन कर्मचारीहरू बोल्दा पनि झर्केर बोल्ने त्यति राम्रो रिस्पोन्स नगरिदिने नागरिकले हरेक कार्यालयका गुनासा यसरी पनि गर्ने गर्छन् यो यसमा केही पछिल्लो समय कमी आएको छ अथवा यथावती अब यसमा यसरी हेर्नु पर्ला अब कर्मचारीको आचरणको पाठ हो मुलुकको कानुनले संविधानले जम्मै कुराले कर्मचारी नागरिकमा जिउनुपर्छ भनेर छ तथापि यहाँले भने जस्तो कतिपय व्यक्तिको स्वभाव व्यक्तिगत स्वभाव अब त्यो आचरणले चाहिँ त गलत भयो व्यक्तिगत स्वभाव हुनसक्छ त्यो उहाँले करेक्सन गर्नुपर्छ यदि त्यसो रह्यो कसै कुनै कर्मचारीले नागरिकप्रति कुनै खालको हेयभाव राख्यो अर्थात् राम्रो व्यवहार गरेन नागरिकमाथि व्यवहार भयो भने सिधै कम्प्लेन गर्न सक्नुहुन्छ मलाई सम्बन्धित कार्यालय प्रमुखलाई गएर पहिला कम्प्लेन गर्ने यदि ढिला सुस्ती गऱ्यो भने अहिले पनि न कतिपय अड्डामा क्षतिपूर्ति सहितको नागरिक बडापत्र अथवा क्षतिपूर्ति पनि दिनुपर्छ त्यो नागरिकले सचेत भइदिएर उहाँको पनि पाटो हुन्छ किन यो हो त किन यसो बोल्नु पर्ने अवस्था छ अथवा किन सेवा ढिलो भयो भनेर क्वेसन उठाउनुभयो कम्प्लेन गर्नुभयो गुनासा राख्नुभयो भने सम्बोधन पनि हुन्छ अब हामीले देख्ने पाटो पनि रह्यो र नागरिकले पनि सचेत भएर त्यो कुरा सूचना गर्ने पाटो पनि रह्यो अब कतिपय कार्यालयहरूमा कर्मचारी अभाव पनि छ भने जस्तो दरबन्दी अनुसार कर्मचारी निकासा नभएको त्यसले गर्दा पनि सेवाग्राहीलाई फेरि सेवा दिन नसकेको गुनासो पनि आएका छन् खेल साँच्चै दाङ जिल्लामा कर्मचारीको दरबन्दी अनुसारका कर्मचारी पूर्ति नभएको यहाँले लेखापढी नै नगरेको निकासा गर्न नसके हो कि होइन अब हाम्रोमा माग आएपछि हामीले पठाइदिने पाटो छँदै हुन्छ बोर्ड समिति त अब सिडिओकै अध्यक्षतामा हुन्छ ग्याजेटेडसम्मको त्यस्तो भयो भने हामीले प्रक्रिया अनुसार पुरा गर्छौँ माग आउनु पऱ्यो यहाँले भने जस्तो कतिपय कर्मचारी स्वर्ग भएर गइसकेपछि अर्को ठाउँबाट पूर्ति हुन ढिलो हुनेछ भएको पनि थियो कतिपय बेलामा हामीले अब अधिकतम समन्वय गर्ने हो जस्तो खटन पटन गर्ने निकाय अब सम्बन्धित अफिस कार्यालयको माथिल्लो निकाय हुन्छ हामीले त्यहाँ समन्वय गरेर भन्ने अब आग्रह गर्ने पठाउने पाटो चाहिँ हामी लाग्नेसम्म हुन्छ भूमिका त्यो चाहिँ गरेका छौँ तथापि कमी छन् जस्तो अब सार्वजनिक सेवा प्रवाह गर्ने बढी महत्त्वपूर्ण ठाउँहरू मालपोत नापी लगायतका अड्डाहरूमा कर्मचारी कमी हुने मान्छेहरू बढी हुने भिड हुने त्यो खालको समस्या चाहिँ रहन्छ अब यहाँले अब उपभोक्ताको अभाव सिर्जना हुने गरी भएका कालाबजारी अथवा बजारमा देखिएका त्यस्ता अभावहरू जो उपभोक्ताले खेप्नु परेको छ त्यो अब चाडबाड त हुन त यति बेला छैन यद्यपि के छ भने बेला मौकामा स्टोर गर्ने त्यसपछि महँगै बढ्ने यस्ता चिजहरू पनि छन् यसमा के छ अनुगमन गर्नु हामीले अनुगमन गरेका छौँ अब फेरि पनि उपभोक्ता ऐन बमोजिम सहायक प्रमुख जिल्ला अधिकारीको एउटा संयोजक टिम हुन्छ हामीले अस्ति पनि बैठक गऱ्यौँ र सम्बन्धित उद्यमी व्यवसायले पनि बोलाएर छलफल गरेका छौँ बारम्बार किनभने उहाँहरू पनि दायित्व हो उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ अब सरकार त अब रेगुलेटरको रूपमा छ अनुगमन गर्छ नियमन गर्छ गलत भएपछि कारवाही गर्छ सेवा प्रवाहको भूमिका अहिले चाहिँ निजी क्षेत्र जसले चाहिँ अब बजारमा सामान सप्लाई गर्नु उहाँहरूको पनि दायित्व हुन्छ भनेर उहाँलाई नै सुधार गर्नुपर्छ भनेर छलफल गरेका छौँ उहाँलाई जिम्मेवार बनाउने पाटो छ र बेला बेलामा हामीले छड्के अनुगमन गरेर भर्खर अस्ति पनि तुल्सीपुरमा हाम्रो खाद्य गुणस्तर कार्यालयबाट केही बोरा चामलहरू प्राप्त बरामद गरेको छ एक्सपायर भएको त्यो चाहिँ नष्ट गर्न पठाइसकेको अवस्था छ र हामीले प्राविधिक कुराहरूको ज्ञान भएको र हामीले गर्नुपर्ने अनुगमनका पाटोहरूमा सँगसँगै लगाएका छौँ आफै अनुगमन गर्नुहुन्छ कि अथवा उजुरीका आधारमा आफै पनि अनुगमन गर्छौँ उजुरी आएपछि गरि नै हाल्छौँ आफै पनि त्यो टिमै छ हामीले गठन गरेका छौँ त्यो अनुसार अनुगमन हुन्छ अब दाङ जिल्ला हामी प्राकृतिक स्रोत साधनतिर लागौँ दाङ जिल्ला कुनै समयमा
एकदमै हराभरा भएको हो. अब धेरै समय यो मरुभूमि हुन धेरै समय नलाग्ने भनेर विज्ञहरूले भनेका छन्. यसितै पछिल्लो परिचय फेरि क्रसर को उपत्यकाको परिचय दिन पनि धेरै क्रसर उद्योगहरू यहाँ छन्. यिनी वैध अवैध के हुन् हामीले धेरै प्रमुख जिल्ला अधिकारीसित हामीले जिज्ञासा राख्यौँ. यसरी धेरै सिडिओ साहबसित हामीले गफ गऱ्यौँ क्रसर उद्योगको. यहाँ आइसकेपछि क्रसरको अवस्था कस्तो? यस्तो छ, अब दाङ जिल्ला अथवा सर्व साधन सम्पन्न भएको जिल्ला हो. यसलाई सदुपयोग गऱ्यौँ, राज्यलाई सहयोग गऱ्यौँ भने पक्का पनि समृद्धि यहीँबाटै सम्भव छ भन्ने पाएको छ. अब क्रसरको विषयमा दाङ जिल्लामा टोटल 42 क्रसर बनेको, क्रसर र बालुवा प्रशोधन उद्योग समेत गरेर छन्. तीमध्ये अब हामीले अब यसमा चाहिँ वैधताको पाटोमा र मापदण्ड भनेको चाहिँ फरक छन्, चाहिँ अब बुझ्नुपर्ने पक्ष छ. हामीलाई गृह मन्त्रालयको निर्देशन थियो कार्तिक 28 गतेको, सम्भवतः हामीले अनुगमन गरेर रिपोर्ट पनि गरिसकेको अवस्था छ. दर्ता हुँदाका वखतको मापदण्ड पुरा भएको छ कि छैन, अर्थात् नेपाल सरकारले विभिन्न समयमा विभिन्न खालका मापदण्डहरू जारी गरेका छ क्रसर बालुवा प्रशोधन उद्योगका हिसाबमा. जस्तो चाहिँ बालुवा प्रशोधन उद्योगहरू 2072 सालमा एउटा सामान्य निर्णयबाट भएको छ, उसलाई सेवामूलक उद्योगको रूपमा मान्यो, त्यसरी डिफाइन गरेर त्यसलाई चाहिँ थप केही नचाहिने किसिमले व्याख्या गरिदियो, किनभने तत्कालको लागि भूकम्पको कारणले पुनर्निर्माण गर्नुपर्ने थियो. र पछिल्लो मापदण्ड जुन 77 मापदण्ड आयो त्यसले संशोधन गरेर त्यो व्यावसायिक उद्योग हो भनेको छ. र हामीलाई मेन्डेट के थियो भने दर्ता हुँदाका वखतका मापदण्ड पुरा भएका छ कि छैनन्, उद्योगले तिर्नुपर्ने राशिहरू तिरेका छ कि छैनन्, अब तोकेको ठाउँमा छन् कि छैनन्, यो खालका 6-7 कन्डिसन थिए. त्यो अनुसार रिपोर्टिङ गऱ्यौँ र हामीले 10 बालुवा प्रशोधन उद्योगले अनुमति, बालुवा प्रशोधन उद्योगको छ उहाँले क्रसर पनि चलाउनु भएको अवस्था भेटियो र हामीले चाहिँ उहाँलाई बन्द गरेका छौँ. अहिले पनि बन्द छन् 10 बालुवा प्रशोधन उद्योगहरू. उहाँले ड्यू प्रोसेस पुरा गरेर राज्यको अनुमति लिने पाटोमा उहाँको पाटोहरू अहिले बन्द छन्. कतिपय उद्योगहरू फेरि कम्पनी ऐन अनुसार कम्पनीमा गएर दर्ता हुने, फेरि थप इजाजत लिने ठाउँमा नजानेर कम्पनीकै घरमा पनि चलाएका थिए भन्ने कुरा पनि. अब क्रसर उद्योगहरू पहिला सुरुमा अब घरेलु कार्यालयले दर्ता गर्ने थियो, अहिले पछि चाहिँ प्रालीमा गए, कम्पनी गइसकेपछि लगभग सबैजसो उद्योगहरू प्रालीमा दर्ता भएका देखिएको अवस्था छ. खालि अनुमति बेगर चलेका मात्रै चाहिँ हाम्रो लागि अवैध भने जस्तै, अब त्यो चाहिँ अनुमति बेगरको भएको कारणले बन्द गऱ्यौँ. अरू चाहिँ अब दुईवटा किसिमका अवैध भए, एउटा मापदण्ड पुरा नगरेका हुने भए, एउटा इजाजतै नलिएका. एक्ज्याक्टली, मापदण्ड पुरा नगरेका पनि अब कुन मापदण्ड भन्ने कुरो रह्यो. 65 साल नै मापदण्ड छ, 68 मापदण्ड छ. जस्तो 65 सालको मापदण्ड भयो भने दर्ता भएको नि उद्योग, भने तत्कालको मापदण्ड जे थियो त्यो त त्यही बेलाको रिक्वायरमेन्ट पुरा हुने भयो. त्यो पछिल्लो कार्यविधिले फेरि त्यसलाई खारेज गर्दै हुँदैन. चाहिँ 77 मापदण्ड अनुसार हेरियो भने त अब तिनीहरू चाहिँ अवैधै भए. 65 सालमाको मापदण्ड भयो तिनीहरू वैध भयो र यसमा वैधता र अवैधताको पाटोमा कसरी बुझ्नु पर्दैन भने दर्ता गरेका छ, दर्ता भयो भने त वैध भयो. अब मापदण्ड भनेको तोकेका शर्त पुरा गरे कि गरेन भन्ने. वैध छन् सबै उद्योगहरू, वैध छन्, 42 छन्. मापदण्ड हजुरले भने जस्तो चाहिँ कोही अनुमति नलिएका अवस्थामा अथवा कसैले त्यो तत्काल जे जे तोकिएको थियो शर्त पुरा नगरेको अवस्थामा भएकालाई चाहिँ शर्त पर्दा जस्तो 77 मापदण्ड आइसकेपछि त्यहाँ व्यवस्था गरेका छ. अब स्थानीय तहले त्यस्ता खालका उद्योगहरूलाई चाहिँ निश्चित समय दिएर एक ठाउँ व्यवस्थापन गर्नु भनेको छ. हामीले चाहिँ गृह मन्त्रालयको मेन्डेट बमोजिम गर्नुपर्ने कामहरू गऱ्यौँ. र एउटा क्लियर के भइदिनु पर्ला भने 77 मापदण्डमा प्रमुख जिल्ला अधिकारी अनुगमन जिल्ला अनुगमन समितिको सदस्य हो. प्रमुख समन्वयको प्रमुखको अध्यक्षतामा एउटा समिति छ, त्यसमा म सदस्य छु. त्यसो हुँदा चाहिँ समग्र टिमको इफोर्ट भयो भने यस्ता कुरालाई संयोजक सभापति रहने व्यवस्था छ. एक्ज्याक्टली, प्रमुख. अब यो दुरीका कुराहरू छन् कमसेकम खोलाको किनारबाट 500 मिटर टाढा हुनुपर्छ भनेको छ. यो दुरी फेरि पालना नगरे अवस्था पनि छ. कतिपय क्रसर उद्योगहरू खोलामै जोतिएका अवस्था पनि छन्, कतिपय अब त्यो 500 मिटर भित्रै 300 मिटरमा पनि छन्. किन होला यो दुरी नमाने हो कि अथवा कि राप्तीको धार पहिला यति भएर पछि त्यो दुरी त्यो राप्तीको कायम त्यसरी त गरेका छैन उद्योगपति? त्यो कुरो खोजनीति गऱ्यौँ. त्यो कुरो खोजनीति गर्दा हामीले रिपोर्ट पनि पठाउँदा रिपोर्ट सार्वजनिकै गरेका थियौँ. हामीले पत्रकार सबै बोलाएर गरेका थियौँ. कागजमा सबै ठिक छन्,
फिल्डमा ठिक छ भने हाम्रो निष्कर्ष त्यही हो र हामी रिपोर्ट त्यही गरिदिएका छौँ. कागजमा ठिक छन्, कागजमा 500 मिटरको दूरी चाहिने थियो, कागजमा 500 मिटरकै दूरी छ हेर्नुभयो भने छ. अब त्यतिखेर धार के थियो, धार कहाँ थियो, अथवा चाहिँ कसरी 500 मिटर भयो भन्ने कुरो सिफारिस गर्ने मान्छे तत्काल स्वीकृति गर्ने मान्छेहरू को कहाँ छन् जिम्मेवार बन्नु भन्ने अवस्था छ. तथापि अब हामीले तत्काल हेरेको अब हामीलाई जुन मेन्डेट थियो मैले अघि भने एउटा प्रमुख जीवको अध्यक्षतामा हुने कमिटी छ, अनुगमन समिति छ, त्यसमा म मेम्बर मात्रै छु. हामीले गृह मन्त्रालयले मेरो सँगै जत्रो एउटा टिम बनाइदिएको थियो तोकेर यसो गरेर अनुगमन गरेर रिपोर्ट गर्नु र बन्द गर्नु भनेको थियो. त्यसमा चाहिँ हामीलाई कन्डिसन के थियो भने दर्ता हुँदाको बखतमा तोकिएका मापदण्ड पुरा छन् कि छैनन् हामीले त्यही हेऱ्यौँ. 65 सालमा बमोजिम हुन्छन् कि छैनन्, 77 बमोजिम हुन् कि भन्दाखेरि 77 मापदण्ड बमोजिम कुनै उद्योग दर्ता छैन, त्योभन्दा अगाडिको बमोजिमका छन् हामी त्यही सर्तको आधारमा. इभन बालुवा उद्योगहरू जुन दर्ता भए ती बालुवा उद्योगहरू उद्योग त दर्ता गरे, बालुवा प्रशोधन गर्न पाए तर कसर्त राख्न पाएन, अनुगमन अनुमति छैन, त्यसलाई ती बन्द गऱ्यौँ. हामीलाई दिएको मेन्डेट बमोजिम कम्प्लिटली काम गरेका छौँ. अब फेरि प्रत्येक निकाय थोरै यसमा फेरि आर्थिक चलखेल पनि हुने गर्छ र त्यही भएर अनुगमनकर्ताहरू पनि त्यति ध्यान दिन्नन् भन्ने पनि आरोप लाग्छ. त्यो आरोप सुन्नु भएको छ कि छैन कि यहाँ? अब मैले त्यसो गरिनँ, मसँग केही कुनै अब यसमा कुनै स्वार्थ दुविधा केही थिएन. मैले गर्नुपर्ने मलाई मेन्डेट जे दिएको थियो गृहले त्यो कम्प्लिटली गरेँ. यहाँ आएपछि धेरै त क्रसर उद्योगमा त्यो देखिने गरी हामीले पनि थाहा पाएको छौँ, तर अझै फेरि अझै केही बाँकी छ कि जस्तो लाग्छ. त्यस्तो छ, कहीँ छुटेका रहेछन् भने भनिदिनु होला, तर हामीले देखुन्जेल बुझ्नु छैन, प्रत्येक ठाउँमै पुगेर गरेका छौँ. हामीले पाएको अवस्था त्यो हो र यसमा चाहिँ कुनै खालको प्रलोभनमा परेर हामीले कुनै शर्त सम्झौता कुनै पनि चान्सेस छैन. म पहिल्यै भनेको छु, छुट्टै स्वार्थ नभएपछि कुनै गाह्रो छैन. सर आउने कर्मचारीको म त कर्मचारी आज दाङमा छु, भोलि अब काठमाडौँ जाउँला, त्यो हुँदा चाहिँ म क्लियर छु यसमा चाहिँ दुखिँदैन भने. अब हुन त यहाँको पाटो प्रत्यक्ष पाटो नभए पनि अब सबै जिल्ला को कर्मचारी तन्त्र यहाँकै मातहतमा हुने हेर्ने अनुगमन गर्ने भाव हुनाले यो लमे घोडै सडक खण्ड साह्रै दुर्दशा छ. यहाँले त्यो अनुभव गर्नुभएको होला, यसलाई सुधार गर्न सकिन्छ एकदमै. हामी पनि बारम्बार चासो राखिरहेको अवस्था हो. हामीले डिसिआरसँग बसेरै छलफल पनि गरेका छौँ र सामान्य सुधार गर्नुपर्ने पाटो अब मेन्टेन गर्ने कुरो भनौँ, त्यो कुरो भइरहेको छ. पछिल्लो एउटा अनुभूति पनि गर्नु होला, इभन माटै भए पनि कतिपय हामी त दुई पटक डिसिआरसित गफ गर्ने भनेर गयौँ, यद्यपि हामीलाई समय दिनु भएन. म सम्पर्कमै छु, अब सामान्य हजुर पनि अनुभूति गर्नु, हिजोको खाडाहरू माटैले भरे पनि परेको छ र यतापट्टिको जुन भाग भत्किएको थियो बदौको असोजको पानीले त्यो पनि अहिले बनिरहेको छ. सुधार हुन्छ पक्का पनि, हामी सुधार गरिरहेका पनि छौँ. म सम्पर्कमै छु, मेरो काम त्यो पनि हो. त्यसो हुँदा चाहिँ म सचेत छु. हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए, यद्यपि समय अभाव छ. अन्तमा यस हेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र यहाँको जिल्लावासी आम नागरिकलाई केही सन्देश छ प्रशासनको प्रमुखको पक्का पनि. दाङ अत्यन्तै सुन्दर जिल्ला छ र दाङवासी नागरिक आफैमा चाहिँ कोमल हृदयका र प्रेमी प्रेममयपूर्ण छन् नागरिकहरू, अत्यन्त सौहार्द भेटाएँ, त्यो चाहिँ कायम राख्नुपर्छ. तथापि पछिल्लो बेलामा हामीले समग्र गर्नुपर्ने अहिले तत्कालको बेलामा अब देश जोखिम कोभिडको जोखिममा छ. त्यसो हुँदा मेरो बारम्बारको आग्रह स्वास्थ्य सुरक्षा मापदण्डहरू पालना गरिदिनुपर्ने हुन्छ. यहाँ प्रसङ्ग उठेन तथापि मैले सम्झाउनु पर्ने अवस्था छ, स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरिदिनु होला. र राज्य संयन्त्रलाई प्रभावकारी बनाउने भनेको नागरिकको पनि दायित्व हुन्छ. सकारात्मक कुरालाई सपोर्ट गर्नुपर्ने हुन्छ, कतिपय कुराहरू किन भन्न सक्नुपर्छ, क्वेसन सोध्न पनि पाउनुपर्छ. त्यो खालको सचेत नागरिक भयो भने समग्रमा शासन पद्धति सुधार हुन्छ. सहयोगात्मक भूमिका नागरिकको कर्तव्य निर्वाह पनि गर्नुपर्छ. त्यसभन्दा चाहिँ हामी नागरिकलाई त्यो भएर बिना वर्दीको प्रहरी भन्ने गरेका हुन्छ, त्यसभन्दा त्यो भूमिका नागरिकबाट पनि अपेक्षा गर्छौँ. हामी सम्भव छ मुलुक बनाउन, जिल्ला बनाउन, समृद्धि कायम गर्नलाई, तथापि हाम्रा भूमिका कर्तव्यहरू पूर्ण गरौँ भन्ने त्यही चाहन्छु. मेरो आग्रह पनि त्यही हो, फेरि पनि कोभिडको लागि सचेत बनाऊँ र स्वास्थ्य सुरक्षा मापदण्ड पालन गरौँ भन्न चाहन्छु. आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई जिल्लाभित्रका महत्त्वपूर्ण कुराहरू र हामीले छुटाएका प्रसङ्ग कोभिड समयलाई जोड दिनुभएको छ, यसलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू.